को प्रतिरूप यिनीहरूमाथि कारवाही होस् चाँडो भन्दा चाँडो. अहिलेसम्म एफआर थाना कोर्टमा पुगेको छैन, अब के हेरेर बस्दैछन् भने आई डोन्ट नो. कुनै पनि थानाबाट त जानुपर्ने, अहिलेसम्म गएको छ. र अर्को कुरा, हिजो हामी आइसीलाई भेटेपछि एसपीलाई भेट्नु गयो, एसपी साहबले भन्नुभयो त्यो जिटिए टूकोहरूले जिजिएम टूकोहरूले मलाई एस्योर गरेको थियो कि यस्तो हुलदङ्गा गर्दिनँ भनेर. अब दुर्भाग्य, एउटा क्रिमिनलसँग एसपीले बात गर्दैछ भने यहाँ कानुन र व्यवस्था कस्तो छ, यु क्यान इमेजिन. र हामी भन्छौँ हो कि होल बङ्गालको हामी जान्दैनौँ, तर जुन हाम्रो दार्जिलिङ क्षेत्र छ यहाँ चाहिँ भारतको संविधानको 355 धारा लागू हुनुपर्छ. दिस एरिया हेज टु बी डिक्लेयर अनपिसफुल डिस्टर्ब एरिया बिकज अफ दिस जिटिए टू इलिमेन्ट्स. स्टेट गभर्मेन्ट दे आर टेरोराइजिङ, उनीहरूले यहाँ टेरोर गर्दैछन्, आतङ्क सृजना गर्दैछन्. एउटा जनप्रतिनिधिलाई घुम्न जान दिँदैनन्, आफ्नो संसदीय क्षेत्रमा कार्यक्रम गर्न जान दिँदैनन्, बाधा सृष्टि गर्दैछन्. र पुलिस नतमस्तक भएर बात गरिरहेको छ, हेरिरहेको छ, कानुन व्यवस्था अब हातमा लिनु दिइरहेको, प्रोत्साहन दिएको छ. र यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ. र जहाँसम्म यो एफआइआर भएको छ, वी डिमान्ड स्ट्रिन्जेन्ट एक्सन फ्रम द डिस्ट्रिक्ट पुलिस अफ कालिम्पोङ, इमिडिएट एरेस्ट अफ अल दिस गन्स. धेरै एफआइआरमा नाम भएको मान्छेहरूको एन्टिसिडेन्ट ठिक छैन, उनीहरूको पुरानो केसहरू पेन्डिङ छ हो कि. उनीहरू त्यहाँ नाम भएकोले दार कालिम्पोङको म्युनिसिपालिटीको चेयरम्यानलाई मार्नु पनि खोजेको छ, त्यस्तो छ. र